मेरो घर अगाडि लगभग 7 मिटर अग्लो कपुरको रुख छ। आजभन्दा झन्डै 14 वर्ष अगाडि मेरो आमाले आफ्नो अफिसबाट यसको बिरुवा लिएर आएर हाम्रो घर अगाडि रोप्नु भएको थियो। र यो रुख र हामी बीचको सम्बन्ध लगभग सिम्बायोटिक छ। यो रुखले आफ्नो मूल वृक्षबाट झन्डै 5 किलोमिटर पर आएर आफ्नो जीवन साझा गर्ने मौका पायो भने हामीले पनि जाडो महिनामा यसबाट ताप्नको लागि दाउरा प्राप्त गर्दछौँ। र यो रुखले पनि एउटा सानो संसारलाई सहारा दिएको छ जुन यसको फेदमा उम्रिएको यो झारभित्र छ। र यो एपिसोडमा हामी पुनः सिलिएटकै चर्चा गर्नेछौँ, जुन तपाईँको बाथरुम सिङ्कदेखि अन्टार्कटिकाको फेदसम्म पाइन्छ। यिनको लगभग 9,000 भन्दा बढी प्रजातिहरू छुट्याइसकिएको छ र म पनि स्वयं यो कसरी छुट्याइयो भन्ने कुराले आश्चर्यचकित छु। यसको श्रेय ती तमाम वैज्ञानिकहरूलाई जान्छ जो दिन रात भोक प्यास नभनी सिलिएटहरूको दिनचर्यालाई निगरानी गर्दछन्। र ती साना झुरमुरे प्राणी ब्याक्टेरिया हुन् जसले संसार कब्जा गरेका छन् भन्दा अतियुक्ति नहोला। हुन त मानिसलाई प्रकृतिमाथि धावा बोलेको आरोप निकै लाग्छ, तर ब्याक्टेरियाले प्रकृति मात्र होइन अस्तित्वमा रहेको लगभग सबै चिजमाथि धावा बोलिसकेका छन्। तर यो एक हिसाबले राम्रो चिज पनि हो, किनभने प्रकृति स्वयं निर्माण गर्न सानो ब्याक्टेरियाको निकै ठुलो हात छ, जसले मिथेन र विषालु वायुमण्डललाई रिसाइकल गरेर पृथ्वीलाई बाँच्न योग्य बनाएका थिए। पृथ्वीलाई जति नै बाँच्न योग्य बनाए पनि ब्याक्टेरिया सायद प्राणी जगतमा सबैभन्दा बढी खाइने आहार पनि हो। र यहाँ यी सिलिएटले यसरी ब्याक्टेरिया खाँदैछ जसरी म दसैँमा मासु भात पनि खान सक्दिनँ। ब्याक्टेरिया अत्यन्तै सूक्ष्म हुन्छन् र यहाँले अहिले देख्नुभएको तस्विर पार्शियल अब्लिक माइक्रोस्कोपी गरेर लिएको। यिनको आकारको कुरा गर्नु पर्दाखेरि यिनको मोटाई झन्डै प्रकाशको वेभ जति मात्रै हुन्छ। यति कि यिनको मोटाईभन्दा सानो वस्तु भौतिक रूपमा नै अदृश्य हुन्छन् र तिनलाई हेर्न इलेक्ट्रोन माइक्रोस्कोप आवश्यक पर्दछ। ब्याक्टेरियाको यति विशाल खुराक पाएपछि सिलिएट पनि आफू रोमान्टिक मोडमा आउने गर्दछन्। तर यी युनिसेलुलर प्राणीहरू प्राय आफैसँग रोमान्स गर्दछन्। यदि सिलिएटको दुनियाँमा पनि फेसबुक हुँदो हो त लभ योर सेल्फ वुड मेक सेन्स। र एकबाट दुई भएर छुटिँदै सिलिएटले विशाल जनसङ्ख्या तयार गर्दछन्। र हाम्रो स्याम्पलमा किडनी जस्तो देखिने यी सिलिएटको पनि छुट्टै स्वाग छ। यिनीहरूले आसपासबाट यसरी खान तान्छन् जसले गर्दाखेरि एउटा सानो फोर्स फिल्ड नै तयार हुन्छ। यिनले भ्याकुम जस्तो गरेर आफ्नो आसपासबाट आफ्नो आहारा तान्ने गर्दछन्। यिनको शरीरभित्रको अङ्ग छरपष्ट छ र एक प्रकारले यी किडनी जस्ता देखिने प्रोटोजोनले हाम्रो स्याम्पलमा सरसफाइको काम गर्दैछ। तर हाम्रो कुनै पनि भिडियो लाइसेन्स बिना पुरा हुँदैन र यहाँ तपाईँहरूले एउटा युनिसेलुलर प्राणीले देहत्याग गरिरहेको देख्नुभएको छ। अन्ततः यी रोमान्टिक सिलिएट र ब्याक्टेरियाले कब्जा गरेको संसारमा हामी कल्पित वास्तविकताको रेखा कोर्दछौँ।
सायद कुनै दिन आणविक युद्धले संसार तबाह गर्ला वा अबको केही हजार वर्षमा हामी पृथ्वी छोडेर अन्त कतै बसाइ सरौँला र सूर्यको मृत्युसँगै सौर्यमण्डलको समाप्त पनि हुनेछ। तर सर्वप्रथम होस्टाइल पृथ्वीमा यिनै आएका थिए र अन्तिमसम्म पृथ्वीमा पनि किल्ला गाड्ने सायद यिनै हुनेछ।